हेलो गाइज वेलकम टु माई ब्लग 17। आज चाहिँ हामी टक्करमा काम छैन होइन, यत्तिकै बसिरहेको थिएँ दिनभरि। अनि त्यही भएर हल्का तातपानी भन्दा नजिकै जाऊँ, घरको नजिकै एक्सप्लोर हान्दै जाँदैछु। कहाँमा बरन्जा जाने भनेको। बरन्जा चाहिँ टक्करमा नयाँ बाटो खोल्यो हो, सडक हिजो सकायो हडजरले। हिजोसम्म ड्याङ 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 गर्थ्यो, आज गरे होइन के हो। टक्क हामी त्यो बाटो जान्छौँ। कस्तो हो हल्का त्यही हो, खासै विशेष त छैन। त्यही पनि हल्का बरन्जातिर घुम्न जाँदैछौँ है गाइज। हाम्रो बाइक सेयर भइसकेको छ हो, साउन्ड मिठो फालेको छ त आज त हो। अनि मैले चाहिँ आज हुइले हान्न पनि सिकिसकेको छु है, हल्का फुल्का। म यही हुइले हानिदिन्छु है, के हुन्छ यहाँ हेरौँ है। हल्का माथि हाल्नु भयो, डर लाउडी। यहाँ एकचोटि हुइल ट्राई गर्छ केटा हो, कस्तो हुन्छ हो। ओ आलिहाली गयो यार, फेरि वान्स मोर गाडी राखेन नि। अलि लिटल हामी जाने भनेको चाहिँ यो पारी बाटो हो। पारी देखेको नि, यो पारी देखेको बाटो जाँदैछौँ। तर यो पारी बाटो जानलाई चाहिँ पुल तर्नुपर्छ, नयाँ पुल बनेको छ। अहिलेसम्म त्यो पुलमा पनि बाइक हालेको छैन होइन। पकेर हुँदै जानुपर्ने हो अरे त्यहाँतिर टक्क होइन, पकेर नि जानुपर्छ। अनि पकेरदेखि बरङ्जा हान्नुपर्छ हामीले। अब चाहिँ यहाँ हो पुल, अब यहाँ छ पुल होइन। यहाँ पिच्ने, यहाँ चाहिँ लास्टै अप्ठ्यारो बाटो, अप्ठ्यारो नि पहिरो। बर्खामा चाहिँ लास्टै दुःख दिन्छ यार यहाँको पहिरोले होइन। अब यहाँ चाहिँ नयाँ म फर्स्ट टाइम हाल्थेँ यो पुलमा। यो पुलमा नि एक हुइली त जाओस् न त होइन। खोइ एक हुइली हान्दिनँ पुलमा। ए भएन ओए भएन हिजो हरि गर्थ्यो यार। čia धेरै हुइले नै आनौँ होला, हुइली त जान्न त्यहाँदेखि ट्राई नगरौँ होला भनेको हो। यो त पखेर हो होइन। अब मकैहरू पाक्ने बेला भए सिजन छ। रोपाइ गएको त रोपाइ नि सुरु भइसकेको छ होइन कतातिर। अहिले चाहिँ हाम्रो गाउँतिर पानी नै नपरेको कारणले रोप्न दुःख छ, दुःख होइन हो। रोपाइको लागि तयारी हुँदैछ खेत। पहिला चाहिँ हामी यो पुलबाट आउँथ्यो होइन, अझ नयाँ पुल बनेर उतैबाट आएको म। अनि यहाँबाट चाहिँ रोड सुरु भएको छ। म यहाँ चाहिँ गएकै छैन अहिलेसम्म, के हुन्छ हेरौँ है। टक्करमा भगवान् रक्षा गरून् होइन। न्यू रोड त अप्ठ्यारै हुन्छ होला कि, पानी पर्नुपर्छ बस्नको लागि। बस्यो कि बस्यो होइन, अब पानी सितिमिति परेकै छैन हो। एक्लै जाँदैछु, फेरि बिच बाटोमा केही भयो भने आपत पाइन्छ हो। यहाँ चाहिँ गिराउनु भन्दा खनेको, लास्टमा चाहिँ भएन तातपानी बजारको पारी आइयो हामी ठ्याक्कै। तातपानीको ग्राउन्ड हो त्यो, मेला लाग्छ माघ फागु पूर्णिमामा, होलीको बेलामा होइन। तातपानीमा चाहिँ होलीको लागि चाहिँ बवाल छ होइन। अब त्यही हो, म चाहिँ फर्स्ट टाइम आउँदैछु। बिस्तारै चल्नुपर्छ गाइड छैन। बाटोमा केही भएछ झ्याउ हुन्छ नि, एक्लै छु म। ओहो बाटो त राम्रो रहेछ त हो, बुढा सुधा फाँडेर होइन। बाटो राम्रो भइसकेको छ। बाजेहरू अगाडि ट्र्याक्टर आइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। रन्काइदिउँ मुला ढुक्क जानमा होइन। हे तातो पानीको नजारा देखिसकेको छ, नजारा भ्यू। खोइ बाटो त इजी रहेछ यार, जस्तो एक्सट्रिम अफरोड रहेछ। कहाँ यो बिच बाटोमा आइसकेका छौँ हामी होइन गाइस। ओए मजा
अहिलेको सिजनमा चाहिँ होइन अरिङ्गाल पनि भन्ने थाहा छैन गाइजहरूलाई। म अरिङ्गाल हन्टिङ हान्दैछु। अब म अरिङ्गालले आँखा लाउँछु यतातिर टक्करमा होइन वनतिर। खोइ उठेर चलाइदिउँ न। लोटेला तात पनि पुगेर सिधै कहाँ पुगिन्छ यार लोटे सिधा त्यहाँ पुगिन्छ यार राइट। ओइ हेर टर्निङ आइसकेको छ। यहाँको भ्यू चाहिँ बबालदेखि लास्ट छ है यहाँ माथिदेखि। आफूसँग ड्रोन त छैन होइन, तर म अरूकोबाट ड्रोन सट लिएर भयो भने म हाल्दै कोसिस गर्छु है, पाएसम्म हाल्छु। तातपानीको धेरैले ड्रोन सट लिएर देखाउनु त मैले पाएँ सेभ नि गरेर राखेको थिएँ। अहिले चाहिँ फाल्दै होला मैले रिसर्च बढी भएर सायद। ओ यहाँ थारै उकालो रहेछ। उही बाटो नाइस बाटो A1 खनिरहेको छ बाटो। ओए हामी चाहिँ अर्को दिशातिर आइसक्यो, अर्को दिशा। ओइट ल हामी कहाँ आयो भनेपछि खै कता यसलाई के भन्छ क्या सायद अर्जे खोला साइडतिर हो यो साथी होइन। अर्जे खोला छ यहाँ मुनि। अनि यहाँ चाहिँ यसलाई के भन्छ ठ्याक्कै मलाई थाहा के भन्थ्यो क्या मैले बिर्सेँ यार। जे पनि अर्जे खोला छ। अनि यहाँ चाहिँ यहाँको रोपाइहरू चाहिँ कहाँको वहीँको बस्तीको मान्छेहरूले गर्नुहुन्छ होला हो। यहाँबाट चाहिँ डक्क जालमा होइन लुवारो चाहिँ डक्क थामदार जान्छ, त्यो पारि थामदारा हो। यहाँ चाहिँ बरङ्जा चाहिँ लास्टै ठुलो छ कि ठाउँ होइन। मैले नामै खाएँ के भन्छन्, खर्क भन्छ के भन्छ मलाई त्यति राम्रोसँग थाहा छैन होइन। हाइट बाटो चाहिँ सर्टकट बवाल रहेछ, त्यही भयो, त्यही रमाइलो लाग्यो। लगाइ जाँदा ग्राउन्ड पनि बनेको रहेछ। ए आमा त्यो बारीको छराले देखेको छ यार, त्यो हामी जान्थ्यौँ यार बल्ल बल्ल गएको हामी त्यो छरामा। लुगा त भ्यू गाई होइन कदलमा। यहाँ लोटे भनेर एउटा हुन्छ होला यार त्यो। खोइ बुढामुनि राख्नु पऱ्यो अब यो बाइक अनि एउटा भ्यू हेर्नु पऱ्यो भ्यू। गाइज हामी फाइनल्ली हल्का टपमा आइसकेका छौँ। अनि हाम्रो बाइक चाहिँ यहाँ पार्किङ बाटो बुटामुनि तक्कतारमा राखिदिएको छु होइन गाइज। अनि चाहिँ यहाँबाट चाहिँ तातपानीको भ्यू देखिन्छ जस्तो लागिरहेको मलाई। ओ तातपानीको भ्यू देखिसकेको छ, हाम्रो घर पनि देखिरहेको रहेछ। ल बवाल देखेछ, बवाल नदेखिँदै रहेछ त्यति राम्रोसँग। अब हामी कहाँ जानुपर्छ भ्यू देख्नको लागि? अगाडि हिँड्नु पऱ्यो है। हल्का फुल्का देखिरहेको रहेछ तातपानीको भ्यू, तपाईँले देख्न सक्नुहुन्छ। तातपानीको काहीँ चाहिँ यो तातपानीको भ्यू चाहिँ हल्का फुल्का देखेको छ होइन राम्रोसँग। तर यहाँको तल्लो बजार यो हो, बुट्टाहरूले सब छेकिदिइरहेको रहेछ होइन। अनि यहाँ सबभन्दा चाहिँ पारीको झरना देख्न सक्नुहुन्छ तपाईँहरूले। पारीको झरना चाहिँ हामी 2 वर्ष अगाडि गएको थियौँ त्यहाँ मुनि होइन। डेन्जर अप्ठ्यारो थियो, हामी ज्यानलाई रिक्स तरिकाले हामी गएको थियौँ कि त्यहाँ होइन। त्यो के भनेपछि के बाबियोहरू समात्दै होइन गएको हो हामी, त्यो परामा समात्दै। तर हामी चाहिँ फाइनली चढ्न सकेका थियौँ होइन। हामी चाहिँ पच्चा थियौँ, भ्लग खासै गराउनु थिएन त्यतिखेर। अहिले चाहिँ यहाँ त्यस्तो झरना देख्न सक्नुहुन्छ। त्यो झरना चाहिँ ओपी छ कि लास्टै अग्लो छ त्यो झरना होइन। त्यहाँ चाहिँ पहिरो पनि देख्न सक्नुहुन्छ झरना उपरि। यता त्यहाँ त्यो पहिरोभन्दा हल्का उपरि चाहिँ हाम्रो पुर्खौली गाउँ हो। यहाँ टक्कदारमा यहाँ देख्न सक्नुहुन्छ घरहरू। एउटा घर छ कि छैन यार, घर देखियो कि देखेन राम्रोसँग, देखियो हल्का फुल्का। त्यो चाहिँ हाम्रो पुर्खौली, हाम्रो उतालाई काउली भन्छ, काउली होइन। अनि यहाँ चाहिँ हाम्रो माथि घर छ, त्यो चाहिँ यो टिन देख्यो। अनि यो चाहिँ हाम्रो गोठ हो कि, पहिला भैँसीहरू थियो, हामी पहिला त्यही बस्थ्यौँ। म 2-3 वर्ष हुँदा सरेको यहाँ। कहाँ सरेको भनेपछि हाम्रो घर यहाँदेखि छ। हाम्रो घर कहाँ देखेको छ, हाम्रो घरै देखेको छैन अहिले। अनि हामी यहाँ सरेको थियौँ कति वर्ष अगाडि, मैले बिर्सिसकेँ होइन। ए बवाल देखेको छ। अनि तातपानीको हस्पिटल हो यो होइन। अनि तातपानी कुण्ड त छुट्याउनै भएन तातपानीको बारेमा डिफाइन गर्दाखेरि। तातपानीको कुण्ड अहिले सिजन छैन होइन। यो हो तातपानीको कुण्ड, देख्न सक्नुहुन्छ होइन। तातपानी कुण्ड टक्कदारमा। यहाँ मन्दिर पनि देखेन त, खोइ मन्दिर देखि त। यो हो तातपानी रातो छानाको तातपानी कुण्ड हो। तातपानी कुण्ड इज भेरी फेमस।
before you leave. What you give, you get to keep. So long, farewell, bye-bye. Let's have a toast for those lost old lives. And my crooked little heart that seems so rebellious is falling apart right now. I'm bleeding. गाइज यो चाहिँ सोदा हो, सोदा होइन, सोदाको ग्राउन्ड हो। यो चाहिँ सोदा ग्राउन्ड हो। हामी बच्चा हुँदा हामी खतरा खेल्न जान्थ्यौँ होइन, अहिले पनि खेल्न जान्छौँ कहिलेकाहीँ। त्यहाँ चाहिँ आर्मीहरू बस्छ। यो ठाउँमा चाहिँ आएर बन्दुक ड्याङ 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 पड्काउँछ होइन, बेला बेलामा टर्चाइ राख्छ। अनि त्यो यो भएको चाहिँ यो सोदा भन्छ। यो फाँटहरूलाई चाहिँ अहिले चाहिँ मकै भएर हरियाली देखेको छ मकै होइन। अनि यताको गाउँ चाहिँ यो बाटो देखेको गाउँ चाहिँ के भन्छ भनेपछि राक्से भन्छ। अनि अलि परको यो ठाउँलाई चाहिँ पुलहरू देखेको ठाउँलाई चाहिँ के भन्छ भनेपछि ठुलो खोला भन्छ टक्कतालमा होइन। ठुलो खोला हाम्रो साथी पनि छन् होइन। अनि यहाँ त माथि देखिने भ्यू चाहिँ हाम्रो पुर्ख्यौली गाउँ हो। गाउँले हामी दसैँतिर जान्छौँ र हामी कहिलेकाहीँ पूजापाठ पऱ्यो भने चाहिँ हामी गइरहेका हुन्छौँ यो ठाउँतिर। हो झरनाहरू सानो छ, पानी पऱ्यो भने चाहिँ यहाँ त झरना हुन्छ गाइज। यो झरना छ यहाँ, झरना देखिन्छ। धेरै ठुलो पानी पऱ्यो भने, अहिले चाहिँ ठुलो पानी नपरेको कारणले एउटा मात्र झरना छ। म्याग्दी खोला देख्न सक्नुहुन्छ तपाईँले। अहिले हल्का फुल्का बढेको छ, त्यति साह्रो बढेको छैन होइन। अनि बढेपछि त ठुलो हुन्छ, ठुलो यो ग्राउन्डभित्र पनि पस्दिन्छ म्याग्दी खोला त। बेला बेलामा त पागल छ नि म्याग्दी भएको खाएर अनि खोलातिर पस्छ। अनि टक्क माछाहरू आउँछ, टक्कलामा माछाहरू टक्क टिप्न जान्छन् कोही। तर म चाहिँ अहिलेसम्म गएन। तर एकचोटि चाहिँ मैले डेन्जर ठुलो माछा समातेको थिएँ खोला बढेको बेलामा। हो यो तल्लो बजार यहाँ ठ्याक्कै छेकिदिँदो रहेछ कि, तल गएर गर्नु पर्ला जस्तो लाग्यो मलाई टक्करमा। गाइजहरूलाई खस्यो भने के हुन्छ तपाईँ सोच्न सक्नुहुन्छ, सोच्न पनि सकिँदैन कि हामी यहाँ खस्यो भने कहाँ पुगिन्छ कहाँमा। अनि यस्तो बाटो हिँड्नु त है कहाँ पुगिन्छ होला। डेन्जर भिड छ यहाँ लिरकुटी खेल्न पर्छ क्या, चाहिँ खोला पुगिन्छ। हामी यहाँ लिरकुटी खेल्न सकेछौँ दोस्तो। कहाँ आयो ए आमा, खतरा ठाउँमा आएछ यार। खतरा हावा लागिरहेको छ, आनन्दमा सिरो हावा चलिरहेको छ। यो डाँडामा म आएको छु, यो डाँडामा एक्लै हावा खानलाई। त देख्न सक्नुहुन्छ अगाडि आमा हरि रन्का खान त यार। बाइक बाटोमा कता देखियो नि गाइज होइन, बिच बाटो सर र तलमा। त्यहाँबाट सिधै खेल्यो भने त हुँ तल बोकिँदो रहेछ, हुँ तल खोलातिर लर लर्किँदै लिरकुटी। त्यहाँ चाहिँ खोप्चामा चाहिँ अर्ती खोलाको पानी सरल बगेको छ होइन। उता चाहिँ म्याग्दी खोला अब पानी पर्न लागिसकेको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ बादलहरू होइन गाइज। अब चाहिँ निस्किनु पर्ने हुन्छ यो बाटो। त्यसै कारणले यो भ्लग चाहिँ यहीँ इन गर्दै हामी बाई बाई भन्न चाहन्छौँ। केटा हो बाई बाई, केटा हो बाई बाई। सब्सक्राइब हानिदिनु होला, लाइक हानिदिनु होला, कमेन्ट हानिदिनु होला है त केटा हो। ल सही हो ल, बाई बाई, लभ यु अल केटा हो। माया छ धेरै, सब्सक्राइब हान्नु पऱ्यो के गाइज, हेरेर मात्र भएन, सब्सक्राइब नि हानिदिउँ न।